कमन स्टकलाई डिफाइन गरेर कमन स्टकको कोटेसनलाई इन्टरप्रेट गरेको थियौँ र जहाँ मैले एउटा बुकको क्वेसन पनि गराएको थिएँ। त्यसपछिको पार्ट आज स्टक डिभिडेन्ड र स्टक स्प्लिटको पार्टलाई म अगाडि बढाउँछु। अर्को टपिकमा गएँ आज म स्टक डिभिडेन्ड। यस यो स्क्रिन देखिरहेछ सर। यस हामीले अस्ति कमन स्टक कोटेसन यसलाई डिस्कसन गरेर मैले बुकको क्वेसन नम्बर 3 कि 2 कति गराएको थिएँ। आजको पार्ट म क्याश डिभिडेन्ड स्टक डिभिडेन्डको पार्टमा जान्छु। क्याश डिभिडेन्ड पनि मैले अस्ति सायद डिस्कसन गरेको थिएँ। आज स्टक डिभिडेन्डको पार्ट। यस हामीले डिभिडेन्ड भनेको a portion of net income distributed to the common stockholder is known as dividend. Dividend may be cash or stock भनेको थियो। क्याशको रूपमा डाइरेक्ट नेट इन्कमबाट सर्टेन पर्सेन्ट एमाउन्ट क्याशकै रूपमा डिस्ट्रिब्युट गरियो भने त्यसलाई हामी क्याश डिभिडेन्ड भन्छौँ। कम्पनीले आफूसँग भएको नेट इन्कमलाई रिइन्भेस्टमेन्ट गर्ने प्रपोजले रिटेन गरेर राख्यो भने र रिटेन गरेर राख्ने केसमा कम्पनीले एडिसनल बोनस सेयरहरू डिस्ट्रिब्युट गर्न सक्छ। त्यसरी सेयर डिस्ट्रिब्युट गरियो भने त्यसलाई हामी स्टक डिभिडेन्ड भन्छौँ। र स्टक डिभिडेन्डलाई एक्चुअल डिभिडेन्ड भनिँदैन। क्याश डिभिडेन्ड भनेको रियल डिभिडेन्ड भनेकै क्याश डिभिडेन्डको रूपमा बुझिन्छ। हामी जेनरली डिभिडेन्ड भन्ने डिभिडेन्ड मात्र वर्ड आयो भने जहिले पनि त्यो क्याश डिभिडेन्ड हो भन्ने कुरालाई बुझिन्छ। र क्याश डिभिडेन्ड दिइसकेपछि कम्पनीको मार्केट प्राइसमा इम्प्याक्ट देखिन्छ। मार्केट प्राइसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। आफ्टर क्याश डिभिडेन्ड डिस्ट्रिब्युसन न्यू मार्केट प्राइस पर सेयर इक्वल टु मार्केट प्राइस पर सेयर बिफोर क्याश डिभिडेन्ड माइनस डिभिडेन्ड पर सेयर गरेर हामी निकाल्न सक्छौँ। र त्यसै पार्टमा स्टक डिभिडेन्ड भनेका छौँ। स्टक डिभिडेन्ड भनेको बुक किपिङ एकाउन्ट ट्रान्सफर फ्रम रिटेन अर्निङ टु क्यापिटल एकाउन्ट अथवा रिटेन अर्निङलाई क्यापिटलाइज गर्ने प्रोसेस। रिटेन अर्निङबाट एमाउन्ट ट्रान्सफर गरेर कमन स्टकको भ्यालुमा एड गर्ने प्रोसेस अथवा एडिसनल पेड इन क्यापिटलमा एड गर्ने प्रोसेस चाहिँ स्टक डिभिडेन्ड हो। यहाँ हामीले भन्यौँ अ स्टक डिभिडेन्ड इज सिम्पली द पेमेन्ट अफ एडिसनल सेयर अफ कमन स्टक टु सेयर होल्डर। इट रिप्रेजेन्ट नथिङ मोर देन जस्ट बुक किपिङ शिफ्ट विदिन द सेयर होल्डर इक्विटी एकाउन्ट फ्रम द ब्यालेन्स सिट। ब्यालेन्स सिटमा बुक किपिङ एकाउन्ट ट्रान्सफर मात्र हो, शिफ्ट गर्ने मात्र हो। एउटा एकाउन्टबाट एमाउन्ट डिक्रिज गरेर अरू दुईटा एकाउन्टमा थप्ने अथवा एड गर्ने प्रोसेस स्टक डिभिडेन्ड। अ स्टक डिभिडेन्ड इज नट ट्रु डिभिडेन्ड बिकज इट इज नट पेड इन क्यास। स्टक डिभिडेन्डलाई ट्रु डिभिडेन्ड पनि भनिएन, खालि डिभिडेन्ड त भनियो, एक्चुअल डिभिडेन्ड चाहिँ स्टक डिभिडेन्ड होइन। यो क्यासमा पेमेन्ट गरिँदैन अरे। The effect of stock dividend is to increase number of shares that each owner hold. It is bookkeeping account transfer from retained earning to capital account. यो भनेको रिटेन अर्निङबाट एमाउन्ट ट्रान्सफर गरेर क्यापिटल एकाउन्टमा थप्ने प्रोसेस हो। अब बुककिपिङ एकाउन्ट ट्रान्सफर पछि कुन कुन एकाउन्टमा यसको इम्प्याक्ट देखिन्छ, इफेक्ट देखिन्छ त भन्दा हाम्रो डिफ्रेन्ट एकाउन्टमा स्टक डिभिडेन्डको इम्प्याक्ट देखिन्छ अथवा यसको इफेक्ट देखिन्छ। पहिलो त नम्बर अफ सेयर चाहिँ बढ्न जान्छ अनि मार्केट प्राइस डिभिडेन्ड पर सेयर अर्निङ पर सेयर चाहिँ डिक्रिज हुन जान्छ। त्यसपछि आएर भ्यालु अफ कमन स्टक बढ्न जान्छ, एडिसनल पेड इन क्यापिटल बढ्न जान्छ, रिटेन अर्निङ चाहिँ घट्छ भने टोटल सेयर होल्डर इक्विटी एकाउन्टमा कुनै चेन्ज देखिँदैन। अब त्यसै कारणले गर्दा कुन कुन एमाउन्ट कतिले डिक्रिज हुन्छ र इन्क्रिज हुन्छ भन्ने पार्टलाई यहाँ वर्किङ नोटमा देखाएको छौँ हामीले। आफ्टर स्टक डिभिडेन्ड डिस्ट्रिब्युसन फलोइङ एकाउन्ट विल बी एफेक्टेड। यो कुरालाई याद गर्ने है। अब स्टक डिभिडेन्ड दिइसकेपछि कुन कुन एकाउन्ट एफेक्टेड हुन्छ त पहिलो पार्ट छ नम्बर अफ सेयर्स विल बी इन्क्रिज भन्ने। नम्बर अफ सेयर टोटल नम्बर अफ सेयर इन्क्रिज हुन्छ। जस्तै
अहिले मसँग 100 शेयर होल्ड गरेको थिएँ, कम्पनीले 10% स्टक डिभिडेन्ड दियो भने 100 को 10%, 10वटा शेयर मैले बोनसको रूपमा प्राप्त गर्छु। त्यो स्टक डिभिडेन्ड दिइसकेपछि टोटल नम्बर अफ शेयर कति हुन जान्छ त? 100 + 10 गर्दा 110 शेयर मसँग हुन जान्छ। यसले टोटल नम्बर अफ शेयर आउटस्ट्यान्डिङलाई इन्क्रिज गर्दिन्छ। सेकेन्डमा amount of common stock will be increased। अब amount of common stock को amountमा इन्क्रिज हुन्छ। अब कतिले इन्क्रिज हुने त? यहाँ भनिदिएको छु, amount of common stock will be increased by number of share distribute into par value per share। जति संख्याले हामी स्टक डिभिडेन्ड डिस्ट्रिब्युट गर्छौं त्यसलाई पार भ्यालु पर शेयरले मल्टिप्लाई गर्दा जति भ्यालु आउँछ त्यति भ्यालु चाहिँ कमन स्टकमा इन्क्रिज हुन्छ है भनेर हामीले वर्किङ नोटमा देखाउँदा त्यही नै देखाउने हो। जति शेयर बाँड्छौं त्यसलाई नम्बर अफ पार भ्यालु पर शेयरले मल्टिप्लाई गरेर जति भ्यालु आउँछ त्यो कमन स्टकको एकाउन्टमा एड गरिन्छ। थर्डमा amount of additional paid in capital will be increased। additional paid in capital को amount में increase हुन्छ by number of share distribute into premium per share। अब जति शेयर बाँडिन्छ त्यसलाई प्रिमियम पर शेयरले मल्टिप्लाई गर्दा जति भ्यालु आउँछ त्यो भ्यालु चाहिँ एडिशनल पेड इन क्यापिटल जसलाई शेयर प्रिमियम एकाउन्ट भनेर भन्छौं त्यसमा इन्क्रिज हुन जान्छ। अब प्रिमियम निकाल्दा कसरी निकाल्ने त? प्रिमियम पर शेयर इक्वल टु मार्केट प्राइस पर शेयर माइनस पार भ्यालु पर शेयर। मार्केटमा ट्रेडिङ भएको प्राइसबाट जुन कोटेड हाम्रो पार भ्यालु छ, कोटेड प्राइस छ, त्यो डिक्रिज गर्यो भने प्रिमियम पर शेयर आउँछ र यही प्रिमियम पर शेयरले नम्बर अफ शेयर डिस्ट्रिब्युटलाई मल्टिप्लाई गर्दा जति भ्यालु आउँछ त्यो एडिशनल पेड इन क्यापिटलमा इन्क्रिज हुन्छ। यी पार भ्यालु बराबरले कमन स्टकमा एड भयो, प्रिमियम बराबरले एडिशनल पेड इन क्यापिटलमा एड भयो भने यो हाम्रो प्रिमियम प्लस पार भ्यालु गर्यो भने मार्केट प्राइस बराबरले हाम्रो रिटेन अर्निङबाट डिक्रिज हुन जान्छ। amount of return earning will be decreased। अब amount of return earning डिक्रिज हुन्छ बाई कति त? कति अमाउन्टले? बाई नम्बर अफ शेयर डिस्ट्रिब्युट इन्टु मार्केट प्राइस पर शेयर। जति मार्केट प्राइस छ त्यसले नम्बर अफ शेयर डिस्ट्रिब्युटलाई मल्टिप्लाई गर्दा जति भ्यालु आउँछ त्यो रिटेन अर्निङबाट डिक्रिज हुन्छ। मार्केट प्राइस EPS अर्निङ पर शेयर एन्ड डिभिडेन्ड पर शेयर DPS विल बी डिक्रिज। जब शेयरको संख्या बढ्छ भने प्राइस पर शेयर, डिभिडेन्ड पर शेयर, अर्निङ पर शेयरमा डिक्रिज हुन जान्छ। अब डिक्रिज भइसकेपछि नयाँ प्राइस निकाल्ने तरिका के त? अब स्टक डिभिडेन्ड दिइसकेपछि न्यू प्राइस निकाल्दा हामीले न्यू मार्केट प्राइस पर शेयर आफ्टर स्टक डिभिडेन्ड इक्वल टु मार्केट प्राइस पर शेयर बिफोर स्टक डिभिडेन्ड डिभाइड बाई 1 प्लस पर्सेन्टेज अफ स्टक डिभिडेन्ड गरेर निकाल्छौँ। न्यू EPS, न्यू DPS, न्यू MPS निकाल्दा यही नै हो। अब न्यू EPS DPS निकाल्दा EPS DPS बिफोर स्टक डिभिडेन्ड डिभाइड बाई 1 प्लस पर्सेन्टेज अफ स्टक डिभिडेन्ड गरेर निकाल्छौँ। अब यो स्टक डिभिडेन्ड दिइसकेपछि नयाँ शेयर होल्डर इक्विटी एकाउन्ट तयार गर भन्छ। नयाँ शेयर होल्डर इक्विटी एकाउन्ट तयार गर्दाखेरि हामीले गर्नुपर्ने वर्किङ नोटमा के गरिन्छ त भन्दा रिटेन अर्निङ रिड्युस बाई नम्बर अफ शेयर डिस्ट्रिब्युट इन्टु MPS। जति मार्केट प्राइस छ त्यसलाई नम्बर अफ शेयर डिस्ट्रिब्युटले मल्टिप्लाई गरिसकेपछि जति भ्यालु आउँछ त्यो रिटेन अर्निङबाट घटाऊ। त्यो घटाएको एमाउन्ट कहाँ एड गर भन्छ वर्किङ नोटले? नम्बर अफ शेयर डिस्ट्रिब्युट इन्टु पार भ्यालु। यो जति एमाउन्ट आएको छ, मिलियन आएको छ अथवा 1000 आउँछ त्यो कहाँ एड गर्ने? एड इन कमन स्टक। नम्बर अफ शेयर डिस्ट्रिब्युट इन्टु पार भ्यालु बराबरले जति एमाउन्ट आउँछ त्यो कमन स्टकमा एड गर भन्यो। त्यसै गरेर अर्को नम्बर अफ शेयर डिस्ट्रिब्युट इन्टु प्रिमियम। प्रिमियम पर शेयर र नम्बर अफ शेयर डिस्ट्रिब्युटलाई मल्टिप्लाई गरेपछि जति एमाउन्ट आउँछ यो कहाँ एड गर्ने? एड इन एडिशनल पेड इन क्यापिटल। अब प्रिमियम बराबरले एडिशनल पेड इन क्यापिटलमा एड गर्यौं, पार भ्यालु बराबरले कमन स्टकमा एड गर्यौं। प्रिमियम र पार भ्यालु बराबर भनेको मार्केट प्राइस हो। मार्केट प्राइस इन्टु नम्बर अफ शेयर बराबरले रिटेन अर्निङमा डिक्रिज गर्यो। त्यसै गरेर रिटेन अर्निङबाट जति एमाउन्ट डिक्रिज गरिन्छ पार भ्यालु बराबरले हाम्रो कमन स्टकमा एड गरियो र प्रिमियम बराबरले
एडिसनल पेड इन क्यापिटलमा एड गर्ने भएको कारणले गर्दा टोटल इक्विटी एकाउन्टमा कुनै चेन्ज देखिँदैन। खाली एउटा एकाउन्टबाट अर्को एकाउन्टमा एमाउन्ट ट्रान्सफर गर्ने प्रोसेस के रहेछ, स्टक डिभिडेन्ड रहेछ। अब यसैको इक्जाम्पलमा एक्जाम्पल 1 एउटा यसको इक्जाम्पल छ। बाटा कर्पोरेसन हैज फलोइङ शेयरहोल्डर इक्विटी एकाउन्ट। अहिले ब्यालेन्स सिटको पनि हाम्रो लायबिलिटी साइडको मात्र हामीलाई एकाउन्ट दिएको छ, क्यापिटल एन्ड लायबिलिटी साइडको। कमन स्टक @100 पार भ्यालु 10 लाख भ्यालु छ भने नम्बर अफ सेयर कति रहेछ त यहीँबाट निकाल्न सक्छौँ। 100 रुपियाँ पार भ्यालु हो। टोटल कमन स्टकको भ्यालु चाहिँ 10 लाख छ भने 10 लाख डिभाइड बाई 100 गर्दा 10,000 सेयर इस्यु गरेर रहेछ, यहीँबाट थाहा हुन्छ। पेड इन क्यापिटलको भ्यालु 10 लाख दिएको छ। पेड इन भनेकै एडिसनल पेड इन क्यापिटल हो। रिटेन अर्निङको भ्यालु 30 लाख दिएको छ र टोटल शेयर होल्डर इक्विटी एकाउन्ट अहिले हाम्रो टोटल शेयर होल्डर इक्विटी नेट वर्थ अथवा टोटल इक्विटी बराबर 50 लाख छ। अब कर्पोरेसनले 10% स्टक डिभिडेन्ड दिन्छ रे। द कर्पोरेसन डिक्लेयर अ स्टक डिभिडेन्ड 10%। अब कम्पनीले 10% स्टक डिभिडेन्ड डिक्लेयर गर्यो। स्टक डिभिडेन्ड डिक्लेयर गर्नुभन्दा अगाडि मार्केट प्राइस, डिभिडेन्ड पर शेयर, अर्निङ पर शेयर यति थियो भनेर भन्छ। बिफोर डिक्लेरेसन अफ द स्टक डिभिडेन्ड the corporation market price per share, dividend per share and earning per share are rupees 1650, rupees 11 dividend per share, rupees 22 earning per share respectively। अहिले स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि यो पार्ट छ है भने नम्बर हामीलाई रिक्वायर्डमा के भने फर्स्टमा रिक्वायर्डमा मार्केट प्राइस पर शेयर, डिभिडेन्ड पर शेयर एन्ड अर्निङ पर शेयर आफ्टर स्टक डिभिडेन्ड। स्टक डिभिडेन्ड दिइसकेपछि नयाँ मार्केट प्राइस कति हुन्छ, नयाँ डिभिडेन्ड पर शेयर कति हुन्छ र नयाँ अर्निङ पर शेयर कति हुन्छ त्यो निकाल भने। सेकेन्डमा रिफर्मुलेट द इक्विटी एकाउन्ट आफ्टर स्टक डिभिडेन्ड। अब स्टक डिभिडेन्ड दिइसकेपछि यो माथि जुन इक्विटी शेयर होल्डर इक्विटी एकाउन्ट छ यसलाई रिफर्मुलेट गर भन्दा एमाउन्ट ट्रान्सफर गरेर फेरि बनाऊ भनेर भन्छ। अब यसको लागि सोलुसनमा हेर, सोलुसनमा पहिला त हामीले दिएको पार्टलाई टिप्छौँ कि भन्लाई सोलुसनमा दिएको पार्टमा नम्बर अफ शेयर बिफोर स्टक डिभिडेन्ड। स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि नम्बर अफ शेयर कति छ त, कमन स्टकको भ्यालु 10 लाख छ, पार भ्यालु 100 रुपियाँ दिएको छ भने 10 लाख डिभाइड बाई 100 पार भ्यालु गर्दा 10,000 शेयर रहेछ। हामीले त्यही इक्विटी एकाउन्टबाट निकाल्यौँ। स्टक डिभिडेन्ड रेसियो हामीलाई 10% दियो। नम्बर अफ शेयर अफ कमन स्टक यान इक्वल टु 10% भन्दा सरी नम्बर अफ शेयर डिस्ट्रिब्युट एज अ स्टक डिभिडेन्ड कति हुन्छ त भन्दा जति शेयर छ त्यसको 10% दिन्छ भन्दा छ। हाम्रो अहिले शेयर 10,000 शेयर हो। 10,000 को 10% भन्दा 1,000 शेयर स्टक डिभिडेन्डको रूपमा टोटलमा डिस्ट्रिब्युट गर्छ। मार्केट प्राइस अफ शेयर बिफोर स्टक डिभिडेन्ड। स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि मार्केट प्राइस P0 अथवा MPS 1650 दिएको छ। डिभिडेन्ड पर शेयर मार्केट स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि DPS ₹11, स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि अर्निङ पर शेयर EPS ₹22 र पार भ्यालु ₹100 भनेर हामीलाई दिएको छ। अब यो दिएको इन्फर्मेसनबाट पार्ट ए मा हामीलाई नयाँ मार्केट प्राइस निकाल, नयाँ अर्निङ पर शेयर निकाल, नयाँ डिभिडेन्ड पर शेयर निकाल आफ्टर 10% स्टक डिभिडेन्ड भनिरहेको छ। अब पार्ट ए मा त्यही नै गर्यौँ हामीले। क्याल्कुलेसन अफ न्यू मार्केट प्राइस, न्यू अर्निङ पर शेयर, न्यू डिभिडेन्ड पर शेयर आफ्टर 10% स्टक डिभिडेन्ड। अब न्यू मार्केट प्राइस पर शेयर इक्वल टु MPS बिफोर स्टक डिभिडेन्ड डिवाइड बाई 1 प्लस percentage of stock dividend। ये गर्यौँ। MPS बिफोर स्टक डिभिडेन्ड 1650 जुन गिभन छ डिवाइड बाई 1 प्लस स्टक डिभिडेन्ड पर्सेन्टेज 10% हो, त्यसलाई हामी डेसिमलमा कन्भर्ट गर्दा 0.10 इक्वल टु ₹1500। जब कम्पनीले 10% स्टक डिभिडेन्ड दिन्छ
त्यसपछि नयाँ प्राइस त एडजस्ट भएर 1500 मा आउँदो रहेछ। त्यसैगरी न्यू डिभिडेन्ड पर शेयर आफ्टर 10% स्टक डिभिडेन्ड इक्वल टु डिभिडेन्ड पर शेयर बिफोर स्टक डिभिडेन्ड डिवाइड बाई 1 प्लस पर्सेन्टेज अफ स्टक डिभिडेन्ड। डिभिडेन्ड पर शेयर स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि ₹11 छ, डिवाइड बाई 1 प्लस 0.10 अर्निङ पर शेयर, सरी डिभिडेन्ड पर शेयर 10% इक्वल टु ₹10। भन्दा पहिला स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि डिपिएस 11 थियो भने स्टक डिभिडेन्ड दिइसकेपछि ₹10 मा झर्यो। न्यू अर्निङ पर शेयर EPS बिफोर स्टक डिभिडेन्ड डिवाइड बाई 1 प्लस पर्सेन्टेज अफ स्टक डिभिडेन्ड, that is ₹22 divided by 1 plus 0.10 गर्दा ₹20 पर शेयर निकाल्यो। अब यसपछिको पार्ट, सेकेन्ड पार्टमा नयाँ शेयर होल्डर इक्विटी अकाउन्ट बनाऊ भन्छ। न्यू शेयर होल्डर इक्विटी अकाउन्ट आफ्टर 10% स्टक डिभिडेन्ड। रिफर्मुलेसन अफ द इक्विटी अकाउन्ट आफ्टर 10% स्टक डिभिडेन्डमा वर्किङ नोट गर्यौं। पहिला त हामी वर्किङ नोट देखाउँछौं, कति संख्याको शेयर बाँड्यौं त्यसलाई एमपीएस ले मल्टिप्लाई गर्दा जति भ्यालु आउँछ त्यो रिटेन अर्निङबाट डिक्रिज गर्ने, पार भ्यालु बराबरको एमाउन्टले एडिशनल कमन स्टकको भ्यालुमा एड गर्ने र प्रिमियम बराबरको एमाउन्टले एडिशनल पेड इन क्यापिटलमा इन्क्रिज गर्ने। वर्किङ नोटमा नम्बर अफ शेयर डिस्ट्रिब्युट 1000 शेयर इन्टु एमपीएस ₹1650 गर्दा ₹16,50,000 इज रिड्युस फ्रम रिटेन अर्निङ। अब यति एमाउन्ट ₹16,50,000 चाहिँ रिटेन अर्निङबाट रिड्युस गर्छौं। अब जति शेयर बाँडेका थियौं त्यसलाई मार्केट प्राइसले मल्टिप्लाई गर्दा जति भ्यालु आउँछ त्यो रिटेन अर्निङबाट डिक्रिज गरिन्छ। त्यसै गरेर अब यो डिक्रिज गरेको एमाउन्ट कहाँ थपिन्छ त? नम्बर अफ शेयर डिस्ट्रिब्युट 1000 शेयर इन्टु पार भ्यालु ₹100 यो आयो 1 लाख। यसलाई कहाँ एड गर्ने? एड इन कमन स्टक भन्नु, कमन स्टकको भ्यालुमा एड गर भन्नु। यति बराबरको एमाउन्ट 1 लाख बराबरको एमाउन्ट कमन स्टकको भ्यालुमा एड गर्छौं। नम्बर अफ शेयर डिस्ट्रिब्युट 1000 शेयर एट द रेट प्रिमियम। प्रिमियम भनेको मार्केट प्राइस माइनस पार भ्यालु 1650 माइनस 100 गर्दा प्रिमियम आयो। यति बराबर एमाउन्ट 15,50,000 एड इन पेड इन क्यापिटल। यी दुईटा गरेर कति एड गर्यौं त भन्दा 15 लाख प्लस 1 लाख गर्दा 16,50,000 दुईटा एकाउन्टमा एड गर्दा त्यति नै एमाउन्ट कहाँबाट डिक्रिज गर्यौं? रिटेन अर्निङबाट डिक्रिज गरिन्छ। भने जति एमाउन्ट एउटाबाट डिक्रिज गरेर अर्कोमा थपिन्छ भने टोटल इक्विटीमा कुनै चेन्ज आउँदैन। अब नयाँ शेयर होल्डर इक्विटी अकाउन्ट, न्यू शेयर होल्डर इक्विटी अकाउन्ट बिफोर एन्ड आफ्टर स्टक डिभिडेन्ड इक्वल टु ए कमन स्टक एट द रेट ₹100 पार थियो, 10 लाख थियो बिफोर स्टक डिभिडेन्ड, पेड इन क्यापिटल 10 लाख दिएको थियो, रिटेन अर्निङ 30 लाख दिएको थियो, टोटल शेयर होल्डर इक्विटी अकाउन्ट 50 लाख। अब स्टक डिभिडेन्ड दिइसकेपछि वर्किङ नोटले जे भनेको छ त्यही गर्ने। कमन स्टक आफ्टर 10% स्टक डिभिडेन्डमा पहिला भएको भ्यालुमा कति जोड भनेको छ? 1 लाख। 10 लाख प्लस 1 लाख गर्दा 11 लाख हुन गयो। पेड इन क्यापिटल पहिला जति छ त्यसमा 15,50,000 जोड भन्यो। 10 लाख पहिला थियो प्लस 15,50,000 गर्दा 25,50,000 क्यापिटलमा बढ्यो, रिटेन अर्निङमा घट्यो। अब रिटेन अर्निङ पहिला 30 लाख थियो, कति घटाउ भन्छ? 16,50,000 घटाउ भन्छ। भने 30 लाख माइनस 16,50,000 गर्दा 13,50,000। भने टोटल इक्विटीमा कुनै चेन्ज आउँदैन, किनकि रिटेन अर्निङबाट जति एमाउन्ट डिक्रिज गरेका थियौं कमन स्टक र एडिशनल पेड इन क्यापिटल त्यति नै एड गर्छौं। त्यसकारण गर्दा टोटलमा हाम्रो 50 लाख नै हाम्रो टोटल शेयर होल्डर इक्विटी अकाउन्ट देखियो। भने स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि र स्टक डिभिडेन्ड दिइसकेपछि को टोटल भ्यालु हामीले यसरी निकाल्यौं। यस, कसैलाई यसमा के कन्फ्युज छ भने सोध। हेलो। छैन सर। हो सर। यो त हामी थर्ड इयरमा पढिसकेका थियौं, थर्ड इयरकै पार्ट हो। अब अर्को छ स्टक स्प्लिट एन्ड रिभर्स स्प्लिट। अब स्टक स्प्लिट भनेको शेयरलाई टुक्रा गर, रिभर्स स्प्लिट भनेको शेयरलाई मर्ज गर। किन टुक्रा गर्छ र किन मर्ज गरिन्छ?
जब कम्पनीको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कम छ र मार्केटमा ट्रेडिङ प्राइस एकदमै हाई छ, मार्केट प्राइस पर सेयर एकदमै हाई भएको छ, मार्केटमा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कम छ भने नम्बर अफ सेयरलाई इन्क्रिज गर्ने अब्जेक्टिभ र मार्केट प्राइसलाई डिक्रिज गरेर ट्रेडेबल प्राइस बनाउने अब्जेक्टिभ लिएर यदि एउटा सेयरलाई दुई वा दुईभन्दा बढी युनिटहरुमा डिभाइड गरिन्छ भने त्यसलाई हामी स्टक स्प्लिट भन्छौँ। भने ठ्याक्कै यसको अपोजिट रिभर्स स्प्लिट हो। जब मार्केटमा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हाई छ अथवा लार्ज नम्बर अफ सेयर आउटस्ट्यान्डिङ छ, मार्केट प्राइस एकदमै मिनिमम भएको छ अथवा कम छ भने मार्केट प्राइसलाई बढाउने अब्जेक्टिभ र नम्बर अफ सेयरलाई घटाउने अब्जेक्टिभ लिएर यदि कम्पनीले दुई वा दुईभन्दा बढी सेयरलाई जोडेर नयाँ एउटा सेयर बनाउँछ भने त्यसलाई हामी रिभर्स स्प्लिट भन्छौँ। पहिलो पार्ट स्टक स्प्लिट छ। इट इज द प्रोसेस अफ इन्क्रिजिङ number of share without affecting the total value of equity. It increases the total value of equity. It increases the number of share with proportional decrease in market price. अब number of share मा increase हुन्छ with proportional, जति proportional ले number of share मा decrease हुन्छ त्यही proportional ले market price मा decrease भएर जान्छ, पार भ्यालुमा डिक्रिज हुन जान्छ र अर्निङ पर सेयरमा डिक्रिज हुन्छ। स्टक स्प्लिट भनेको नम्बर अफ सेयरलाई इन्क्रिज गर्ने प्रोसेस। जति पर्सेन्टले नम्बर अफ सेयर इन्क्रिज हुन्छ त्यति नै पर्सेन्टले मार्केट प्राइस, पार भ्यालु, अर्निङ पर सेयर, डिभिडेन्ड पर सेयरमा डिक्रिज हुन्छ। त्यसै कारणले गर्दा इन्क्रिजेस नम्बर अफ सेयर विथ प्रोपोर्सनल डिक्रिज इन मार्केट प्राइस, पार भ्यालु, अर्निङ पर सेयर एन्ड डिभिडेन्ड पर सेयर। एक्जाम्पल 2 for 1, 3 for 1, 5 for 2 and so on. 2 for 1 एउटा सेयरलाई दुईटा बनाऊ भने जति बनाउने हो त्यो अगाडिको अङ्कमा आउँछ, जति सेयरलाई बनाउने हो त्यो पछाडिको अङ्कमा आउँछ। 2 for 1 दुईटा सेयर बनाऊ कसको लागि? एउटा सेयरको लागि। 3 for 1 तीनटा सेयर बनाऊ कतिवटा सेयरलाई? एउटा सेयरलाई टुक्रा गरेर। 5 for 2 पाँचवटा सेयर बनाऊ, दुईटा सेयरलाई टुक्रा गरेर पाँचवटा बनाऊ भनेर भन्छ एन्ड सो अन। यही प्रोसेसमा जान्छ भने रिभर्स स्प्लिट इट इज द प्रोसेस अफ डिक्रिजिङ नम्बर अफ इक्विटी सेयर विदाउट एफेक्टिङ द टोटल भ्यालु अफ इक्विटी। टोटल भ्यालु अफ इक्विटीमा एफेक्ट नगरिकन नम्बर अफ सेयरलाई डिक्रिज गर्ने प्रोसेस चाहिँ इन्क्रिज गर्ने डिक्रिज गर्ने प्रोसेस चाहिँ रिभर्स स्प्लिट। यसले दुई वा दुईभन्दा बढी सेयरहरूलाई मर्ज गरेर नयाँ एउटा सेयर बनाउने प्रोसेस हो। इट डिक्रिजेस द नम्बर अफ सेयर। अब नम्बर अफ सेयर डिक्रिज भइसकेपछि एमपीएस, ईपीएस, डीपीएसमा इन्क्रिज हुन्छ विथ प्रोपोर्सनल इन्क्रिज इन मार्केट प्राइस, पार भ्यालु, अर्निङ पर सेयर एन्ड डिभिडेन्ड पर सेयर। एक्जाम्पल 1 for 2 एउटा सेयर बनाऊ कतिवटा सेयरलाई मर्ज गरेर? दुईटा सेयरलाई। 1 for 3 पुरानो तीनटा सेयरलाई मर्ज गरेर नयाँ एउटा सेयर बनाऊ। 2 for 5 पुरानो पाँचवटा सेयरलाई जोडेर नयाँ दुईटा सेयर बनाऊ एन्ड सो अन। अब यसैको एक्जाम्पलमा एक्जाम्पल 2 भनेर हामी यहाँ राख्यौं। The Akash company has the following stakeholder equity account. Company को stakeholder equity account दिएको छ। Common stock ₹10 par value गर्दा यो 10 लाख दिएको छ। कमन स्टक को टोटल भ्यालु 10 लाख छ, पार भ्यालु 10 रुपैयाँ मात्र रहेछ भने नम्बर अफ सेयर कति त हामीले निकाल्छौं? 1 लाख सेयर रहेछ। पेड इन क्यापिटल भनेर दिएको छ 10 लाख अनि रिटेन अर्निङ भनेर दिएको छ 80 लाख। टोटल नेट वर्थ 1 करोड भनेर दियो। नेट वर्थ भन्नु नै शेयर होल्डर इक्विटी हो अथवा हाम्रो टोटल इक्विटी हो। The current market price of the stock is ₹200. अहिले मार्केटमा प्राइस 200 छ।
What will happen to this account and to the number of share outstanding? बिलमा शब्द पर्छ त म छोड खाँदैन सिया देरी ए तिम्रो यो ब्याकग्राउन्ड आवाज बन्द गर त टामै टाम हेलो ए विक्रम कति गाए विक्रम म्युट गर सो तपाई आफै म्युट गरिदिनु सबैको Yes, current market price per share rupees 200 per share दिएको छ. What will happen to this account and to the number of share outstanding? अब स्टक स्प्लिट गरिसकेपछि रिभर्स स्प्लिट गरिसकेपछि यो एकाउन्टमा के होला र नम्बर अफ शेयर आउटस्ट्यान्डिङ सरी मार्केट प्राइसमा के होला भन्दा छ. अब स्टक स्प्लिट र स्टक डिभिडेन्डले अरु कमन स्टकको भ्यालु, पेड इन क्यापिटलको भ्यालु, रिटेन अर्निङ टोटल इक्विटीलाई कुनै चेन्ज गर्दैन. खाली यसले चेन्ज गर्ने नम्बर अफ शेयरलाई इन्क्रिज अर डिक्रिज गर्ने र पार भ्यालु मार्केट प्राइसलाई इन्क्रिज अर डिक्रिज गर्ने गर्छ. त्यसैले गर्दा पहिलोमा भनेको छ अहिले करेन्ट मार्केट प्राइस पनि दिएको छ विथ 2 for 1 स्टक स्प्लिट. 2 for 1 स्टक स्प्लिट गरिसकेपछि नयाँ नम्बर अफ शेयर के हुन्छ, पार भ्यालु के हुन्छ, मार्केट प्राइस के हुन्छ र इक्विटी अकाउन्ट के हुन्छ. विथ 1 for 2 रिभर्स स्टक स्प्लिट दुईटा शेयरलाई एउटा बनाइसकेपछि मार्केट प्राइस के हुन्छ, पार भ्यालु के हुन्छ र इक्विटी अकाउन्ट के हुन्छ भनेर सोध्यो. अब सोलुसनमा हामी पहिला दिएको कुरा टिप्यौं. नम्बर अफ शेयर कति छ, पार भ्यालु कति छ. पार भ्यालु इक्वल टु रुपीस 10 यो दिएकै छ यहाँ 10 पर शेयर पार भ्यालु. त्यसै मार्केट प्राइस पर शेयर एमपीएस इक्वल टु रुपीस 200 पर शेयर. नम्बर अफ शेयर आउटस्ट्यान्डिङ कति छ त? यी कमन स्टकको भ्यालु 10 लाख छ. 10 लाखमा एउटा शेयरको मूल्य पार भ्यालु 10 रुपैयाँ छ भने कति शेयर इस्यु गरेर रहेछ त? रुपीस 10 लाख टोटल भ्यालु अफ कमन स्टक डिवाइड बाई पार भ्यालु गरेर निकाल्छौँ. टोटल भ्यालु अफ कमन स्टक 10 लाख डिवाइड बाई रुपीस 10 गर्दा 1 लाख शेयर रहेछ. 1 लाख शेयर हामीले अहिले इस्यु गरेको रहेछ. अब 10% सरी 2 for 1 स्टक स्प्लिट गरिसकेपछि आफ्टर 2 for 1 स्टक स्प्लिट न्यू नम्बर अफ शेयर एउटा शेयरलाई दुईटा बनाइसकेपछि नयाँ नम्बर अफ शेयर बढेर कति हुन्छ त भन्दा 2 लाख हुने गयो. किनकि एउटा शेयर दुईटा भएको छ भने 1 लाख शेयर 2 लाख हुने जान्छ. न्यू नम्बर अफ शेयर इक्वल टु 1 लाख शेयर इन्टु 2/1 किनकि एउटा शेयरलाई दुईटा बनाउने 2 लाख शेयर. न्यू पार भ्यालु जब शेयरको संख्या बढ्छ पार भ्यालु मार्केट प्राइस ईपीएस डीपीएस घट्छ भनेको छौँ. न्यू पार भ्यालु पर शेयर इक्वल टु रुपीस 10 इन्टु 1/2 किनकि एउटा शेयरलाई दुईटा बनाएको एउटा शेयरको पार भ्यालु पनि दुईटामा टुक्रियो गर्दा रुपीस 5 पर शेयर आरएच 5 पर शेयर. टोटल मार्केट भ्यालुमा कुनै पनि चेन्ज देखिँदैन. टोटल मार्केट भ्यालुमा हेर त पहिला स्टक स्प्लिट गर्नुभन्दा अगाडि 1 लाख शेयर थियो इन्टु पार भ्यालु 10 गर्दा 10 लाख आयो. स्टक स्प्लिट गरिसकेपछि नम्बर अफ शेयर 2 लाख भयो इन्टु पार भ्यालु 5 गर्दा 10 लाख भयो. टोटल मार्केट भ्यालुमा क्यापिटलाइजेसनमा कुनै चेन्ज आउँदैन. न्यू मार्केट प्राइस स्टक डिभिडेन्ड दिनुभन्दा अगाडि 200 थियो भने एउटा शेयरलाई दुईटा बनाइसकेपछि एउटा शेयरको मार्केट प्राइस पनि दुईटामा डिभाइड हुन्छ भने इन्टु 1/2 गर्दा रुपीस 100 पर शेयर भनेर निकाल्यो. अब न्यू शेयर होल्डर इक्विटी अकाउन्ट बनाउँदैछौँ. नयाँ शेयर होल्डर इक्विटी अकाउन्ट बनाउँदा न्यू शेयर होल्डर इक्विटी अकाउन्टमा कमन स्टक अब बढेर कति भयो 2 लाख शेयर. 2 लाख शेयर एट द रेट पार भ्यालु रुपीस 5 भइरहेछ भन्दा 10 लाख कुनै चेन्ज आउँदैन. पेड इन क्यापिटलमा नो चेन्ज 10 लाख है. रिटेन अर्निङमा नो चेन्ज 80 लाख नै. टोटल इक्विटी अकाउन्ट 1 करोड यति नै गरे. अब सेकेन्ड पार्ट आफ्टर 1 for 2 रिभर्स स्प्लिट कम्पनीले दुईटा शेयरलाई एउटा शेयरमा कन्भर्ट गरिसकेपछि नयाँ शेयरको संख्या कति हुन्छ, नयाँ पार भ्यालु कति हुन्छ, नयाँ इक्विटी अकाउन्ट कति हुन्छ भनेर सोधेको छ. न्यू नम्बर अफ शेयर इक्वल टु 1 लाख शेयर इन्टु 1/2 किनकि एउटा शेयरलाई दुईटा बनाइरहेछ
हामी एउटा शेयरलाई सरी दुईटा शेयरलाई एउटा बनाइरहेछ। अघि एउटा शेयरलाई दुईटा बनाएको थियो, 2/1 गर्यो। अब शेयरलाई घटाएको छ, दुईटा शेयरलाई जोडेर एउटा बनाएको छ भने इन्टु 1/2, 1 लाख शेयर इन्टु 1/2। अब शेयरको संख्या मर्ज भएर जम्मा 50,000 हुने भयो। अब जब शेयर घट्छ भने पार भ्यालु मार्केट प्राइस बढ्न जान्छ। न्यू पार भ्यालु इक्वल टु ₹10। पुरानो दुईटा शेयरलाई नयाँ एउटा शेयर बनायो भने पुरानो दुईटा शेयरको पार भ्यालु नयाँ एउटा शेयरको पार भ्यालु हुन जान्छ, इन्टु 2/1, ₹20 पर शेयर। न्यू मार्केट प्राइस पुरानो दुईटा शेयरको दुईटा शेयरलाई एउटा नयाँ शेयर बनाएको छ भने पुरानो दुईटा शेयरको मार्केट भ्यालु बराबर नयाँ एउटा शेयरको मार्केट भ्यालु हुन जान्छ, भन्दा 200 इन्टु 2/1 गर्दा ₹400 पर शेयर भनेर निकाल्यो। भने यसैबाट हामीले अब फेरि नयाँ शेयर होल्डर इक्विटी अकाउन्ट बनाउँछौँ। न्यू शेयर होल्डर इक्विटी अकाउन्टमा कमन स्टक अब शेयरको संख्या घटेर 50,000 भएको छ, 50,000 शेयर एट द रेट पार भ्यालु बढेर 20 भएको छ, ₹20 गर्दा 10 लाख। पेड इन क्यापिटल 10 लाख नै, रिटेन अर्निङ 80 लाख नै गर्दा टोटल इक्विटीमा नो चेन्ज 1 करोड। यसरी हामीले नयाँ शेयर होल्डर इक्विटी अकाउन्ट, स्टक स्प्लिट गरिसकेपछि, स्टक डिभिडेन्ड दिइसकेपछिको पार्टमा हामीले यसलाई निकाल्यौँ। अब यो त हामीले भर्खरै गरेका थियौँ। यो यस्तो टाइपको यो इक्जाम्पल तिमीहरूले हेर्नु, यो इक्जाम्पल पनि हामीले अघि गरेकै पार्ट हो। एमपिएस इलस्ट्रेसन इक्जाम्पल 3 होला। एग्जाम्पल 3 की 4 3 यो भर्खरै अब स्टक डिभिडेन्ड र स्टक स्प्लिट बिचको डिफरेन्स यो छ, यसलाई हेर। डिफरेन्स बिट्विन स्टक स्प्लिट एन्ड स्टक डिभिडेन्ड है। यहाँनिर यो डबल भएछ कि यसको लास्ट पार्ट चाहिँ यो छ, डिफरेन्स बिट्विन द स्टक डिभिडेन्ड एन्ड स्टक स्प्लिटमा स्टक डिभिडेन्ड स्टक स्प्लिट भनेर हामी छुट्यायौँ। पार भ्यालु पर शेयर रिमेन अनचेन्ज, स्टक डिभिडेन्डमा यो चेन्ज हुँदैन। द एमाउन्ट अफ रिटेन अर्निङ इज ट्रान्सफर टु कमन स्टक एन्ड पेड इन क्यापिटल। फर्म रिक्वायर सफिसियन्ट रिटेन अर्निङ टु डिक्लेयर द स्टक डिभिडेन्ड भन्यो। अब स्टक स्प्लिटमा par value per share is changed, that is decrease. There is no effect in retained earning account or equity capital account remain unchanged. Firms do not require retained or current earning for stock split. Retained earning stock split को लागि फर्म लाई retained earning चाहिँदैन अथवा current earning को आवश्यक पर्दैन भनेर। यसमा हामीले यो च्याप्टरमा पढ्नुपर्ने टपिकहरु यति छ है। अब यसमा बाँकी रहेको क्वेशनहरु तिमीहरूले कति गरेका छौ यसलाई सल्भ गर। अब बाँकी रहेको क्वेशनहरु एसएसँग रिलेटेड क्वेशनहरु छ। मैले अस्ति भनेको थिएँ क्वेशन नम्बर 1 देखि 5 सँगको पार्ट त यहीसँग रिलेटेड पार्ट मात्र छ। त्यसपछिको पार्ट क्वेशनहरु
कतिवटा यहाँ 10 वटा क्वेसन छ इपीएस डिपीएस सँग रिलेटेड क्वेसन छ अर्निङ पर शेयर निकाला डिभिडेन्ड पर शेयर निकाला भनिरहेको छ यो क्वेसनहरू जति सक्दो प्र्याक्टिस गरेर बाँकी रहेको क्वेसनहरू म भोलिको क्लासमा गराउँछु एउटा यो हेर न क्वेसन नम्बर 6 हेर त क्वेसन नम्बर 6 ल यहाँ म गिभन टिप्छु क्वेसन नम्बर 6 यसमा पढ्नुपर्ने पार्ट यति छ है अस्ति म क्वेसन नम्बर 2 गराएको थिएँ क्वेसन नम्बर 6 मा क्वेसन नम्बर 6 सर हजुर त्यो अहिले भर्खर यहाँ माथि छ नि आई नम्बरको त्यो इमिडिएटली प्रिसिडिङ डे को फर्मुला त्यो क्लोजिङ प्राइस माइनस डीपीएस हो कि क्लोजिङ प्राइस माइनस नेट चेन्ज हो होइन डीपीएस सर त्यो 1 नम्बरको एच मा चाहिँ मैले यसो गर्दाखेरि आन्सर मिलेन 1 नम्बरको एच मा के सोधेको छ हेर त हाउ मच इफ अफ एनी अफ चेन्ज इन प्राइस टुक प्लेस बिट्विन द डे कोटेड एन्ड द इमिडिएट प्रिसिडिङ डे यस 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 यसमा डीपीएस नै गर क्लोजिङ प्राइस कति छ फेरि नेट चेन्ज कति छ यसमा नेट चेन्ज माइनस 3.8 यहाँ डीपीएस होइन है नेट चेन्ज नै हो त्यही त पख होइन what price did the stock close on immediately preceding day भन्दा immediately preceding day यहाँ डिभिडेन्ड पर शेयर हामीलाई दिएको छैन फेरि दिएको रहेछ 6 दिएको छ त्यो पनि दिएको छ अनि फर्मुला चाहिँ यो राख्दाखेरि चाहिँ मिल्यो एकैछिन है नेट चेन्ज हामीलाई कति माइनस चेन्ज छ फेरि क्लोजिङ प्राइस माइनस -20 गर्दा त फेरि 920 हुन जान्छ त त्यो होइन सर त्यो पछाडीको आन्सर चाहिँ 193 छ हैन एट व्हाट प्राइस डिड द स्टक क्लोज अन द इमिडिएटली प्रिसिडिङ डे भन्दाखेरि चाहिँ क्लोजिङ प्राइस माइनस नेट चेन्ज गर्दा चाहिँ ठ्याक्कै आन्सर मिल्छ हो त्यो चाहिँ प्रिसिडिङ डे यहाँ सोधेको यसमा के सोधेको छ पार्ट डी मा हाउ मच भन्दा हाउ मच चेन्ज अफ द प्राइस टुक प्लेस बिट्विन द डे कोटेड एन्ड इमिडिएट प्रिसिडिङ डे एट what price did the stock close on immediately preceding date अब preceding date मा immediately कति प्राइस मा यो क्लोज भएको थियो भनिरहेछ त्यसकारण गर्दा हामीले यसमा चाहिँ क्लोजिङ प्राइस माइनस डीपीएस नै गर्यौं माथि चाहिँ चेन्ज इन नेट चेन्ज गर है सर माथिकोमा आन्सर चाहिँ नेट चेन्जको आन्सर छ हैन अनि सेकेन्डको उसमा चाहिँ क्लोजिङ प्राइस माइनस नेट चेन्जको आन्सर छ के ए त्यो मिस्टेक छ त्यसो भए ए हुन्छ क्वेशन नम्बर 6 मा हेर त यस्तै गराछ त हजुर क्वेशन बैंकहरुमा पनि यो प्रिसिडिङ डे को क्लोजिङ प्राइस निकाल्दाखेरि नेट चेन्ज यदि माइनसमा नेट चेन्ज छ भने प्लस गराछ अनि प्लसमा छ भने फर्मुला यही हो नि ल यही नै गर नि त त्यसो भए यहाँ मैले खास डीपीएस दिएको इफेक्टलाई देखाएको यहाँ फर्मुला के हुन्छ नेट चेन्ज ल हजुर सर क्वेशन बैंकको क्वेशनहरुमा पनि त्यसरी नै गराछ एक्जाम्पलहरुमा पनि त्यही नै गराछ यो चेन्ज गर्यो भने हजुर एक्जाम्पल दिएछ त्यो नेट चेन्ज नै दिएछ सर ल त्यसो भए नेट चेन्ज गर यो द प्राइस अफ स्टक यो गर्दाखेरि माइनस नेट चेन्ज हो फर्मुला यो हो अब माइनस नेट चेन्ज गर्दा यहाँनेर अब यो माइनस फेरि माइनस हुन्छ नि त -20 हुन्छ नि त हजुर अनि नेट चेन्ज माइनसमा दिएको हुन्छ माइनस माइनस प्लस हुन्छ नि त्यही गर्दैछु यो हुन जान्छ यो गर्दा त 920 भयो नि त एन्सर रङ हुन्छ यो गर माथि फेरि एजको चाहिँ मिल्छ है फेरि एन्सर यो गर्दा त्यही त अब क्वेशन नम्बर 6 मा गिभनमा हेर त Panchakanya Pottery Company has total asset 2.5 million, total short and long term debt
1.8 मिलियन टोटल डेट दियो, टोटल एसेट दिएको छ, टोटल डेट दिएको छ। टोटल एसेट हामीलाई भनेर दिएको छ गिवनमा टोटल एसेट इक्वल टु आरएस कति दिएको छ भन्दा 2.5 मिलियन 2.5 मिलियन। त्यसै गरेर हामीलाई टोटल डेट भनेको लङ टर्म प्लस सर्ट टर्म हो। टोटल डेट इक्वल टु आरएस टोटल डेट इक्वल टु आरएस 1.8 मिलियन 1.8 मिलियन। त्यसै गरेर अर्को दिएको छ नम्बर एन्ड 2 लाख वर्थ अफ 8% प्रिफर्ड स्टक हुनेछ। भ्यालु अफ प्रिफर्ड स्टक भ्यालु अफ प्रिफर्ड स्टक भ्यालु अफ प्रिफर्ड स्टक इक्वल टु आरएस 2 लाख। अनि आएर डिभिडेन्ड रेट दिएको छ, प्रिफर्ड स्टकको डिभिडेन्ड रेट 8% दिएको छ। डिभिडेन्ड रेट इक्वल टु 8% प्रिफर्ड स्टकमा। डिभिडेन्ड रेट अफ प्रिफर्ड स्टक है, अफ प्रिफर्ड स्टक डिभिडेन्ड रेट अफ प्रिफर्ड स्टक 8%। त्यसपछि हामीलाई दिएको छ व्हाट इज द फर्म्स टोटल बुक भ्यालु अनि आएर व्हाट इज द बुक भ्यालु पर शेयर इफ द फर्म 50,000 शेयर अफ कमन स्टक आउटस्ट्यान्डिङ। नम्बर अफ शेयर आउटस्ट्यान्डिङ, नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङ, नम्बर अफ कमन स्टक्स outstanding equal to 50,000 शेयर। अब हामीलाई दुईटा कुरा सोध्यो, एउटा त टोटल बुक भ्यालु कति होला भनेर भनेको छ र अर्को चाहिँ हाम्रो सोधेको छ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ भनेर सोधेको छ। यस, अब यसमा निकाल टोटल बुक भ्यालु इक्वल टु सल्युसनमा टोटल बुक भ्यालु इक्वल टु टोटल एसेट माइनस भ्यालु अफ टोटल डेट माइनस भ्यालु अफ प्रिफर्ड स्टक। टोटल बुक भ्यालु इक्वल टु टोटल एसेट minus total debt minus preferred stock, value of preferred stock अब इसको भ्यालु निकालो इक्वल टु 2.5 मिलियन 25 lakhs minus 1.8 भनेको 18 lakhs minus 2 lakh। यो गर्दा हाम्रो 5 lakhs आयो इक्वल टु आरएस 5 lakhs टोटल बुक भ्यालु। अनि बुक भ्यालु पर शेयर निकाल्नु भन्छ। बुक भ्यालु पर शेयर
per share is equal to book value per share is equal to total book value divided by number of share. Is equal to RS 5 lakh divided by 50,000. 50,000 share is equal to RS कति आउँछ 10 10 रुपीज yes हजुर 10 आउँछ yes ल यसमा अब बाँकी क्वेसन जति सकिन्छ गर्दै जाऊ एसीसँग रिलेटेड क्वेसन छ क्वेसन नम्बर 10 सम्म अब यो यसको कन्फ्युज भएको क्वेसन भोलिको क्लासमा सकिन्छ है छोटो छोटो क्वेसन छ जति सकिन्छ यो 10 सम्म गर है हस् सर ल आजलाई मैले यति नै गरे थ्यांक यू सर